नमस्कार कार्यक्रम चिल्ड्रन्स क्लब यो बाल बालिकाको आवाजमा स्वागत छ म सुनिता डगुल यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 हुने गर्दछ हामी थुप्रै साथीभाइहरूसँग कुराकानी गर्ने गर्छौँ आज पनि हामी थुप्रै साथीहरूसँग जोडिरहेका छौँ थुप्रै साथीहरूसँग कुराकानी पनि गर्दैछौँ र उहाँहरूसँग कुराकानी गर्ने क्रममा कसैले प्रश्न सोध्नुहुनेछ कसैले आफ्नो एक्सपिरियन्स बताउनुहुनेछ रमाइलो हुनेछ है अबको आधा घन्टा पनि नेपाल टेलिभिजन छोडेर कतै पनि नजानु होला अब चाहिँ हामी कार्यक्रममा अगाडि बढाउँदैछौँ सबैलाई स्वागत गरौँ पहिला वेलकम टु द प्रोग्राम एभ्रीवान कार्यक्रममा दुईजना साथीहरू हुनुहुन्छ उहाँले आफ्नो अनुभव भागसँग सेयर गर्नुहुनेछ है र उहाँहरू को हुनुहुन्छ जान्नको लागि वेलकम टु द प्रोग्राम आफ्नो परिचय दिनु होला नमस्कार म अङ्किता भट्ट हालै म अहिले भानुभक्त मेमोरियल स्कुलमा कक्षा 10 पढिरहेको छु हबीको कुरा गर्दाखेरि मेरो हबी भनेको मेन साहित्यतर्फ छ अझ इङ्ग्लिसहरू अरू भाषाभन्दा पनि मलाई नेपाली साहित्यमा चाहिँ अलिक बढी रुचि रहेको छ अनि अब त्यो बिसाइड अरू हबी भनेको कोही बेला सिङ्गिङ डान्सिङ अनि पब्लिक स्पिकिङ पनि एउटा प्रायोरिटी मेरो लागि चाहिँ प्रायोरिटी नै हो यति नै हो मेरो हबीहरू मलाई चाहिँ भविष्यमा चाहिँ इन्जिनियरिङ फिल्डतिर जान मन छ साइन्स एन्ड टेक्नोलोजी इन्जिनियरिङ तर्फ चाहिँ मेरो इन्ट्रेस्ट रहेको छ सबैजनालाई हार्दिक नमस्कार म सुविका श्रेष्ठ म हालैमा भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालयको कक्षा 9 अध्ययन गरिरहेकी छु मेरो हबीहरू भन्दाखेरि चाहिँ अब जे देख्यो अब रुबिक्स क्युब खेल्ने होस् कि अब नयाँ म्युजिकहरू सुन्ने होस् कि लेख्ने होस् मलाई त्यो सबैमा इन्ट्रेस्ट लाग्छ भविष्यमा के भन्नु मन छ मेरो अहिले चाहिँ भविष्यमा डाइरेक्ट के बन्ने चाहिँ भन्ने चाहिँ छैन त्यही पनि जे बने पनि आफ्नो मम्मी बाबालाई चाहिँ प्राउड बनाउने चाहिँ चाहन्छु ओके म जे बने पनि आमा बुवालाई चाहिँ एकदम म प्रति एकदम खुसी हुने प्राउड हुने बनाउनु मन छ है ओके सोभिकासँग नै कुरा गरौँ है सोभिकालाई जे देख्यो मलाई त्यही गर्नु मनपर्छ गेम खेल्ने होस् या लेख्ने होस् भन्नु होइन फुर्सदको समयमा टक्क समय भयो पढ्ने लेख्ने काम पनि सकिसकेको छ भने युजल धेरै जस्तो चाहिँ के गर्नुहुन्छ तपाईँ म धेरै जस्तो भन्नु पऱ्यो भने कि क्राफ्टहरू गर्छु आर्ट एन्ड क्राफ्ट कि ड्रइङहरू गर्छु कि लाइक गेम्सहरू खेल्ने भयोस् कि लाइक धेरै जस्तोहरू चाहिँ गेम्स नै खेलिरहन्छु अनि गेम्स र आर्ट गरिरहन्छु ओके आर्ट र गेम्स है आर्ट भन्नुभयो तपाईँले अनि त्यसै गरी आर्ट एन्ड क्राफ्ट एकदमै इन्ट्रेस्ट लाग्छ पनि भन्नुभयो होइन सो अहिलेसम्म चाहिँ के कस्तो आर्टहरू तपाईँले बनाउनु भएको छ कम्पिटिसनहरूमा जानु भएको छ कि छैन कम्पिटिसनमाहरूले जान चाहिँ त्यस्तो लाइक कन्फिडेन्स मेरो लेभल चाहिँ अलिक पुगेको छैन अझै धेरै प्र्याक्टिस चाहिन्छ जस्तो लाग्छ मलाई त्यही भएर मैले अहिलेसम्म आर्ट एन्ड क्राफ्टको प्र्याक्टिसमा भाग चाहिँ लिएको छैन तर लिन चाहिँ चाहन्छु अनि मैले ड्रइङहरू गर्दाखेरि भयो भने एनिमे अनि लाइक किटी डोरेमन कार्टुनहरूको म ड्रइङ गरिरहेको हुन्छु ओके भनेपछि आफूलाई मनपर्ने फेभरेट कार्टुनहरूको ड्रइङ बनाउनुहुन्छ हो सोभिका आफूले हेरेको अब लाइक कुनै युनिक डिटेल्सहरू छ कि मण्डलाहरू भयो त्यस्तै इन्ट्रेस्ट चाहिँ छ ओके त्यसै गरी कुरा गरौँ अब अङ्कितासँग है अङ्कितालाई पनि थुप्रै कुरा गर्नु मनपर्छ भन्नुभयो विशेष गरी नेपाली साहित्य मलाई मनपर्छ भन्नुभयो है धेरैजना साथीहरूले नेपाली त गाह्रो हुन्छ इङ्ग्लिस पो सजिलो हुन्छ पनि भन्नुहुन्छ कतिजनाले होइन तपाईँलाई चाहिँ नेपाली साहित्यमै इच्छा जाग्नुको केही कारण छ कारण त्यस्तो अब नेपाली मलाई पहिल्यैदेखि अरू सब्जेक्ट्सहरू भन्दा नेपालीमा अलिकति इन्ट्रेस्ट पनि लाग्थ्यो बच्चैदेखि नेपाली सजिलो पनि लाग्थ्यो इन्ट्रेस्ट पनि लाग्थ्यो अनि त्यही भएर नेपालीमा नेपाली साहित्यतर्फ इन्ट्रेस्ट पनि बढेको अनि त्यो पछाडि पनि अब मेरो फ्यामिली मेम्बर्सहरू सबै अब सबैलाई नेपाली साहित्य मन पनि पर्छ अनि उहाँहरूले हेर्दाखेरि मलाई पनि अब त्यो पढ भनेर देखाउँदाखेरि चाहिँ मलाई नेपाली साहित्यमा इन्ट्रेस्ट जागेको कारण नै त्यही हो ओके भनेपछि घर परिवारमा पनि नेपाली साहित्यमा चाख लगाउनुहुन्छ अनि त्यही कारणले गर्दा पनि तपाईँलाई इजी अनि अथवा त्यो प्रभाव पनि परेको होला है अङ्किता
हजुर घर परिवारकै कारणले पनि त्यो इन्ट्रेस्ट जागेको हो मेरो लागि चाहिँ। र नेपाली साहित्य त भन्नुभयो विभिन्न विधाहरू छन्, त्यसमध्ये पनि तपाईँलाई के पढ्न चाहिँ बढी मनपर्छ? पढ्न चाहिँ कथा र कवितामा नै मेरो धेरै रुचि रहेको छ, अनि त्यो अलि त्यो पछाडि चाहिँ अनि निबन्धहरू पनि पढ्छु, त्यस्तै अब कथा सङ्ग्रह उपन्यासहरू सबै पढ्ने गरेको छु मैले कोही कोही बेला बेलामा। र अहिलेसम्म पढेको विभिन्न कृतिहरू पढ्नु भएको होला है, त्यसमध्ये पनि यो चाहिँ मेरो फेभरेट हो भन्ने कुनै छ? त्यो अब मैले पढ्नलाई चाहिँ नासो कथा, त्यो कथा सङ्ग्रह, अनि एक चिहान, अनि घुम्ने मेचमाथिको अनुमान चाहिँ त्यस्तो धेरै पढेको छु होइन, तर पनि मलाई अहिलेसम्म चाहिँ धेरै नै मन परेको भनेको चाहिँ एक चिहान हो, जसमा चाहिँ एउटा त्यो परिवारको बारेमा पुरा, अब हामी त्यो परिवार, हामी सबैलाई परिवार चाहिन्छ नि, त्यो कथामा चाहिँ परिवारहरू सबैको बारेमा एकदम राम्रोसँग एक्सप्लेन गरेको छ, त्यसमा चाहिँ परिवारको महत्त्व सबै कुरा गरेको छ, अनि त्यो चाहिँ एकदमै राम्रो लागेको कथा हो मेरो लागि चाहिँ। जस्तै गरी सोभिकासँग पनि कुरा गर है, सोभिकालाई आर्ट एन्ड क्राफ्टमा विशेष रुचि छ, सँगसँगै लेख्न पनि मनपर्छ भन्नुभयो है, तपाईँले चाहिँ के खालको अथवा भनौँ निबन्ध कविता जस्तै गरी अथवा के लेख्नुहुन्छ, के लेख्न चाहिँ बढी मनपर्छ भनिदिनुहोस् न सोभिका। मलाई चाहिँ निबन्ध कविताहरू भन्दाखेरि पनि कथाहरूमा धेरै इन्ट्रेस्ट लाग्छ, अब आफ्नै इमेजिनेसनभित्रभित्रै दिमागमा खेलेको कुराहरूलाई कपीमा मिलाएर शब्दहरू छानेर कथा बनाउन चाहिँ अति नै मनपर्छ। ओके, भनेपछि कविता अनि निबन्ध भन्दा पनि आफ्नै कल्पना गरेर आफूलाई त्यो भित्रभित्र विषयवस्तुभित्र गएर चाहिँ मजाले कथा लेख्नु चाहिँ मनपर्छ है। हजुर, अनि सोभिकाले यस्तो भनिन्छ नि, टु बी अ गुड राइटर यु हेभ टु बी अ रिडर भन्छ नि होइन, तपाईँले चाहिँ कतिको पढ्नुहुन्छ त किताबहरू? मेरोमा चाहिँ कथा लाइक अरू किताबहरू भन्दा पनि स्टोरी बुकहरू चाहिँ धेरै नै पढेको छु, अहिलेसम्म पढेकोहरूमा चाहिँ मैले एक्ज्याक्टली अहिले नाम चाहिँ याद गर्न सकिनँ, तर मलाई स्टोरी बुकहरू अनि नेपालीमा होस् इङ्ग्लिसमा होस् या अरू कुन हुन्छ त्यसमै इन्ट्रेस्ट धेरै लाग्छ, पढ्न चाहिँ पर्छ तर मलाई त्यति पढ्नतिर चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ छैन। ओके, पढ्न चाहिँ पर्छ तर त्यति धेरै इन्ट्रेस्ट पनि छैन है। अनि कविता अनि कथा यस्तो विभिन्न कृतिहरूमध्ये पनि कथा विशेष मनपर्छ, पढ्छु अनि लेख्छु पनि भन्नुभयो होइन, आफैले लेख्दाखेरि चाहिँ इमेजिन गर्दाखेरि कस्तो पहिल्यै प्लान हुन्छ कि अब यही लेख्छु भनेर सोचेर बल्ल लेख्न बस्नुहुन्छ कि अथवा लेख्दै जानुहुन्छ अनि सोच्दै जानुहुन्छ? लेख्दाखेरि चाहिँ अब एउटा कन्सेप्ट हुन्छ, अब लाइक स्टोरीको स्टार्ट चाहिँ कसरी गर्ने भनेर चाहिँ लाइक एक्ज्याक्टली ठ्याक्कै चाहिँ आउँदैन, अनि लाइक फ्री टाइममा यत्तिकै बस्दाखेरि सोच्दै जाँदाखेरि लाइक कन्सेप्टहरू आउँछ, अनि स्टार्टिङ चाहिँ पहिल्यैदेखि सोचेको हुन्छ, अब कसरी स्टार्ट गर्ने कस्तो हुन्छ भनेर चाहिँ सोचेको हुन्छु, तर अब भित्रको भित्र लेख्दै जाँदाखेरि चाहिँ अब यसो भयो भन्दा नि यसो हुँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, अनि त्यसलाई नै मिलाउँदै आफै फेरि यसो होइन यसो हुन सक्छ कि भनेर अनि त्यसलाई नै मिलाएर लेख्छु। केही भनेपछि लेख्दै जाँदा धेरै एडिट पनि गर्नुपर्छ है। अब कुरा गरौँ अङ्किताससँग, अङ्किताले जसरी लेख्दाखेरि पढ्नुपर्छ पढिन्छ पनि अनि लेख्न पनि लेख्नुहुन्छ भन्नुभयो, तपाईँको पनि स्पेसिफिक यही टाइम हुन्छ कि अथवा तपाईँले होइन मलाई जुन बेलामा मुड आयो त्यही टाइममा लेख्छु भन्ने हुन्छ अङ्किता? होइन, अब यस्तो त्यो स्पेसिफिक टाइम भनेर छुट्टाएको हुँदैन, आफ्नो जब फ्री टाइम हुन्छ तब विभिन्न थट्सहरू हाम्रो दिमागमा आउँछ, अनि त्यो अब त्यसलाई नै अब राम्रो थट्सहरू हुन्छ जुन त्यो चाहिँ अब हामीलाई कस्तो कन्सेप्ट बनाएर लेख्न मन लाग्छ, अब त्यही कन्सेप्ट पहिला कन्सेप्ट बनाउने, पहिला त्यो थट्सहरू आउँछ अनि कन्सेप्ट बनाउने, अनि त्यो फ्री टाइम जब हामी फ्री हुन्छौँ एकदम विदाउट टेन्सन हामी बसिरहेका हुन्छौँ नि, हो त्यो बेला चाहिँ लेख्ने गरेको छु मैले चाहिँ। ओके, भनेपछि तपाईँले कन्सेप्ट चाहिँ पहिले बनाउनुहुन्छ होइन? अब तपाईँको पनि एउटा कविता सुनौँ न हुन्छ? ए हस्, यो देशमा बस्न पाऊँ यही देशमा मर्न पाऊँ, पटक पटक यही देशमा जन्मी हुर्की खेल्न पाऊँ, वीरताको माला लगाई संसारभरि घुम्न पाऊँ, शरीरभित्र सास रहेसम्म देशभक्तिको गीत गाउन पाऊँ, प्राकृतिक सौन्दर्यसँगै रमाएर खेल्न पाऊँ, देशका लागि मरेर पनि नयाँ जित हासिल गर्न पाऊँ,
यो देशलाई आँखा लगाउने बैरीको सर्वनाश गर्न पाऊ, देशभक्तिलाई अंगालेर नयाँ नेपाल बनाउन पाऊ, यो देशको प्रगति देखेर जुन तारा पनि हर्षित भएको देख्न पाऊ, यो देशको नाम संसारको महान ग्रन्थमा सुनौलो कलमले लेख्न पाऊ, संसारको ठुलो जित हासिल गरी बाँच्न पाऊ, यो देशको नक्सामा सुनौलो भित्तामा टाँस्न पाऊ, संसारलाई पछि छोडेर नेपाललाई अघि बढाउन पाऊ, यो देशको निम्ति देशभक्तिको कविता भने मैले रचना गर्न पाऊ। धन्यवाद। थ्याङ्क यू। कति राम्रो, कति मजाको कविता लेख्नुभयो। अब कुरा गरौँ हामी सोभिकासँग। है त सोभिकाले पनि आफूले कुनै कृतिहरू लेख्नुभयो भने साथीहरूलाई सेयर गर्नुहुन्छ कि आफैमा मात्र राख्नुहुन्छ? लेख्यो भने चाहिँ सेयर चाहिँ गर्छु, अनि लाइक कम्प्लिट नभए पनि आदम मैले यस्तो लेख्दैछु, तिमीहरूसँग कुनै आइडिया छ कि मैले केही थप्नुपर्छ कि भनेर चाहिँ सोध्न चाहिँ सोध्छु, अनि कम्प्लिट भएपछि उहाँहरूलाई पनि पठाउँछु। म एउटा देखाउन चाहन्छु अहिलेको लागि। यो चाहिँ मैले लाइक इन्ट्रेस्टिङ, मेरो यत्तिकै पालि हुँदाखेरि मैले के गरौँ भन्दाखेरि अनि लाइक गुगलमा गएर सर्च गरेँ के बनाऊँ भनेर हेरेँ, अनि गुगलमा गएँ अनि यत्तिकै पिकहरू हेर्दाखेरि चाहिँ यो देखेँ, अनि सिम्पल पनि लाग्यो, इन्ट्रेस्टिङ पनि लाग्यो, अनि त्यही भएर मैले यो बनाउन थालेको। धेरै टाइम चाहिँ लागेन, तर यो लाइक आँखा पनि थियो मलाई, तर मलाई आँखा बनाउन धेरै नै टाइम लाग्छ, त्यही भएर मैले चाहिँ यति नै बनाएर मात्रै छोडेको थिएँ। ओके, सबिकालाई चाहिँ एकदमै ड्रइङ पनि गर्नु मन लाग्दो रहेछ अनि गर्नु पनि हुँदो रहेछ। तपाईँले कुनै त्यस्तो क्लास लिनु भएको छ? मैले सानो हुँदाखेरि चाहिँ लिएको थिएँ, तर अहिले लकडाउनमा पनि लिन सोचेको चाहिँ थिएँ, तर के भयो यताउता भयो, मेरो घरमा पनि प्रब्लम धेरै आयो, त्यही भएर मैले लकडाउनमा लिन सकिनँ। लकडाउनभन्दा अगाडि चाहिँ मैले लिएको थिएँ क्लासहरू। ओके, त्यसै गरी अब कुरा गरौँ अङ्कितासँग। अङ्किताले पनि लेख्ने कुरा कसैबाट ट्रेनिङ लिनुभयो कि अथवा कसरी लेख्न सुरु गर्नुभयो अङ्किता? होइन, त्यस्तो ट्रेनिङ केही पनि लिएको होइन। अब त्यो नेपालीमा इन्ट्रेस्ट, म धेरै जसो लेख्न पनि नेपाली नै लेख्छु होइन, इङ्ग्लिस पनि लेख्छु, तर नेपालीमा अलि इन्ट्रेस्ट भएकोले नेपाली नै लेख्ने गर्छु। तर त्यो इन्सपिरेसन चाहिँ अब क्लासमा, अब त्यो हाम्रो स्कुलले कस्तो विभिन्न अपर्च्युनिटिजहरू दिइरहेको हुन्छ, अब त्यो नेपाली निबन्ध लेखन अनि कविता लेखन, कथा लेखन, त्यस्तो विभिन्न प्रोग्रामहरू भइरहेको हुन्छ, अनि त्यो प्रोग्राममा चाहिँ सरहरूले नै पहिल्यैदेखि पार्ट लिग भन्नुहुन्थ्यो, अनि पहिल्यैदेखि सर म्यामहरूले टिचर्सहरूले सबैले पार्ट लिग भनेर प्रायोरिटी दिएपछि आफूलाई स्पेसल फिल पनि हुन्थ्यो, अनि आफूलाई स्पेसल बच्चा बेलादेखि स्पेसल फिल आएर पनि लिगम लिगम जस्तो इन्ट्रेस्ट जागेको थियो, अनि बच्चा बेलामा अब एकचोटि लिइसकेपछि प्राइज पायो भने अनि फेरि अर्को इन्ट्रेस्ट जाग्यो, अनि त्यही भएर बिस्तारै कम्पिटिसन्सहरूमा पार्ट लिँदै गएँ, अनि त्यसपछि आफैले पनि घरमा फ्री टाइममा लेख्ने गरेँ, त्यही हो। ओके, अब थुप्रै प्रश्नहरू सोध्नु मन छ, तर मेरो मात्र प्रश्नले त के गर्नु है, साथीहरू पनि पहिले हाम्रो पालुवा आउला भन्ने पनि हुनसक्छ, सो साथीहरूको पनि प्रश्न लिऊँ है त। हवस्, नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ समृद्धि गुरुङ, म कक्षा 10 पढ्दैछु, र मेरो प्रश्न चाहिँ दुवैजनाको लागि हो, अङ्किता भट्ट र सुविका श्रेष्ठलाई। सबैजनाको एम्बिसियस हुन्छ, सबैजना एम्बिसियस हुन्छ, सबैजनाको गोल्सहरू हुन्छ, अनि हजुरलाई, हजुरहरू दुवैजनालाई चाहिँ के प्रश्न भने, हजुरको रिडिकुलस गोल हुन्छ नि, लाइक नचाहिने गोल्सहरू पनि हुन्छ नि त मान्छेहरूको, कि लाइक सबै कुरा पनि यो गर्छु भन्ने हुन्छ, रिडिकुलस गोल्स चाहिँ आफ्नो लाइफको के छ? मेरो चाहिँ लाइक गोलहरू चाहिँ छ होइन, तर सबभन्दा रिडिकुलस चाहिँ अब हामी सबैजना मोबाइलमा चाहिँ लागेर हुन्छ, अनि लाइक आफ्नो लाइक स्टडीमा जाँदाखेरि पनि लाइक कसैले मेसेज गर्यो कि भन्ने हुन्छ, त्यो मेरो रिडिकुलस मेसेज चाहिँ मोबाइलको स्क्रिन टाइम हुन्छ नि, त्यसलाई चाहिँ घटाउने के, अब लाइक मेरो अहिले मोबाइलको स्क्रिन लाइक एभरेज टाइम चाहिँ 4 hours छ भने कसरी चाहिँ यो अब 3 घन्टा हुनसक्छ, अब मोबाइल नहेरोस् कि काम गरौँ कि मोबाइल चाहिँ नहेरौँ तर एभरेज टाइम चाहिँ घटाउँ हुन्छ कि, मेरो चाहिँ मलाई चाहिँ त्यो लाग्छ मेरो सबभन्दा रिडिकुलस गोल चाहिँ। अब मेरो त्यस्तो रिडिकुलस गोल भनेको आफैले फिल गरेको चाहिँ त्यो, अब म
मोबाइल्सहरू हेर्ने जुन टाइम हुन्छ नि मेरो त्यो टाइम अब उसले भनेको जस्तै त्यो टाइम घटाउने त एउटा गोल त्यो भइहाल्यो होइन, तर पनि मेरो चाहिँ त्यो मोबाइलहरू चलाउँदाखेरि मैले युट्युबमाहरू धेरै इन्फर्मेसन्सहरू भिडियोजहरू आउँछ कुनै फनी टाइप हुन्छ त्यस्तो त्यस्तो भिडियोज जुन आउँछ नि हो त्यसमा चाहिँ अब त्यो के आफैको इन्ट्रेस्ट हो कि त्यो अलिकति अड नै छ होइन, तर पनि मलाई चाहिँ आई वान्ट टु बी पार्ट अफ द्याट भिडियो के हुन्छ नि त्योभित्र जे छ आई वान्ट मलाई चाहिँ त्यसको पार्ट हुन मन लाग्छ अनि त्यही चाहिँ अब एटलिस्ट पार्ट अब बाई आफूले हेरेर मात्र त्यो पार्ट हुन्छ कि अब आई इमेजिन के हुन्छ अनि मलाई त्यही भित्रको पार्ट हुन मन लाग्छ क्या अनि त्यो अब त्यस्तै गोल केही छ अब मलाई पनि त्यस्तै भिडियोजहरू बनाउन मन लाग्ने त्यस्तो त्यस्तो हुन्छ कोही बेला त्यही चाहिँ हो मेरो गोल रिडिकुलस आफैले फिल गरेको चाहिँ कस्तो खालको गोल होला मेरो जस्तो लाग्छ मलाई टाइम टाइममा अब हामी जाँदैछौँ अर्को प्रश्नतर्फ नेक्स्ट क्वेसन म सारा लामा हो म चाहिँ क्लास सेभेनमा पढ्छु अनि मेरो प्रश्नहरू चाहिँ तपाईँ दुवैजनालाई छ हजुरको आइडल आइडल पर्सन चाहिँ को हो मतलब को हुनुहुन्छ आइडल पर्सनको कुरा गर्दाखेरि अब सोर्स अफ इन्सपिरेसन अघि नै भनिसकेँ मेरो फ्यामिली फ्रेन्ड्स अब अनि मेरो मेन सोर्स अफ त्यो आइडल नै मैले टप मोस्टमै राख्नुपर्छ भने मैले अघि नै त्यो साहित्यको लागि भनिसकेको थिएँ झमक घिमिरे अनि अब त्यस्तो त्यस्तै आइडलहरू हुनुहुन्छ अब आफ्नै साथीहरूमध्ये पनि कोही हुनसक्छ किनकि साथीहरू भएन भने हामीले इन्सपिरेसन हामीलाई बेला बेलामा सपोर्ट गर्ने कोही पनि हुँदैन अनि हामीले सुनाउँदाखेरि कम्प्लिमेन्ट चाहियो नि हामीलाई कम्प्लिमेन्ट दिने मान्छे त्यो पनि आइडल नै हो मेरो लागि चाहिँ अनि आइडलहरू मेरो लागि फर्स्टमा चाहिँ फ्यामिली र फ्रेन्ड्स अनि त्यसपछि चाहिँ अब मैले अघि साहित्यको कुरा गर्दाखेरि त्यस्तै राइटर्सहरू अनि त्यो बिसाइड चाहिँ टिचर्सहरू जसले मलाई सपोर्ट गर्नुहुन्छ त्यो उहाँहरू नै हो मेरो आइडल्स मेरो चाहिँ स्पेसिफिक आइडल भनेको चाहिँ अनुराधा कोइराला हो उहाँले गर्नुभएको कामहरूले चाहिँ मलाई धेरै नै प्रेरणा दिन्छ उहाँले जुन समाजमा यो गर्ल्स ट्राफिकिङको बारेमा कुरा गर्नुभयो उहाँको कन्फिडेन्स र उहाँले गर्नुभएको कुराहरू चाहिँ मलाई अति नै मनपर्छ मलाई उहाँ जस्तै सोसल कामहरूमा पनि धेरै नै रुचि राख्छ अनि उहाँपछि मेरो परिवारमा मम्मी र बाबा हुनुहुन्छ मलाई उहाँहरू दुईजनाबाट पनि धेरै प्रेरणा मिल्छ त्यही भएर उहाँहरू पनि हुनुहुन्छ मेरो आइडल पर्सन त्योभन्दा पछि पनि मेरो साथीहरू जसले चाहिँ लाइक क्लासै टप गर्ने अनि उनीहरूको त्यो कम्पिटिसनमा नामहरू निस्किने उनीहरू जस्तो भए उनीहरूको नलेज लिन पाए हुन्छ भन्ने जस्तो लाग्छ त्यही भएर मेरो लागि चाहिँ अनुराधा कोइराला फ्यामिली मेम्बर्स र फ्रेन्ड्सहरू नै हो मेरो नाम चाहिँ सिद्धार्थ आचार्य म ग्रेड टेनमा पढ्छु मेरो क्वेसन चाहिँ हजुरहरू दुवैजनालाई हजुरहरूलाई चाहिँ आफूमा के चाहिँ कुरामा अलिकति विक छु अलिक यो कुरामा चाहिँ मैले अलिकति आफूले आफूलाई डेभलप गरेँ भने म धेरै अगाडि पुग्छु जस्तो लाग्छ मेरो चाहिँ स्किल्समा भन्दाखेरि पनि आफ्नै इमोसनमा चाहिँ कन्ट्रोल हुनुपर्छ जस्तो लाग्छ किनभने म लाइक मेरो हिसाबले मेरो काम भएन भने म एकदमै फ्रस्ट्रेटेड हुन्छु त्यसले नै मैले गर्न चाहेको काम पनि हुँदैन मसँग छ मलाई त्यो गर्न आउँछ त्यही पनि मेरो तरिकाले हुँदैन अनि त्यही भएर म एकदमै फ्रस्ट्रेटेड हुन्छु आधासम्म पुगेको काम पनि यत्तिकै छोडिदिन्छु क्या त्यही भएर मलाई चाहिँ मेरो यो फ्रस्ट्रेसन लेभल कन्ट्रोल चाहिँ गर्न चाहन्छ जस्तो लाग्छ मेरो चाहिँ मलाई त्यस्तो फिल भएको कुरा चाहिँ अब त्यो फर्स्ट अफ अल कन्फिडेन्स जति भयो भने पुग्दैन मलाई चाहिँ मेन कन्फिडेन्स नै बढ्यो भने मेरो अझै योभन्दा पनि बढी नै कन्फिडेन्स बढ्यो भने म अलिकति अगाडि अलि धेरै नै अगाडि जान सक्छु जस्तो मलाई फिल हुन्छ अनि अब त्यो पछाडि भयो भने स्किल्स अब जे स्किल छ त्यतिले नै अब नपुग्न सक्छ होइन अब त्यो स्किललाई आफैले बुझेर जानेर त्यसलाई अलिकति बढाउने प्रयास गर्यो भने त्यसलाई अलिकति बिल्डअप गर्न सक्यो भने चाहिँ म धेरै अगाडि पुग्छु जस्तो लाग्छ मलाई नमस्ते म पूर्णिका म कक्षा 9 पढ्छु मेरो प्रश्न चाहिँ दुबईलाई हरेक व्यक्तिको जीवनमा एउटा मोटो हुन्छ जसले चाहिँ आफूलाई मोटिभेट गर्छ कुनै काम गर्नको लागि अनि हजुरहरूको लाइफको मोटो चाहिँ के हो लाइफको मोटो अब मेरो लागि चाहिँ अब के हो भन्दाखेरि सकेसम्म राम्रो गर्ने होइन अब आफैलाई राम्रो होस् या अरू कसैलाई होस् सकेसम्म राम्रो होस् होइन अनि आफूलाई राम्रो गर्दा गर्दै अरूको नराम्रो नहोस् कि मेरो मोटो चाहिँ त्यही हो आफूलाई राम्रो गर्न खोज्दा खोज्दै कोही बेला अरूको पनि नराम्रो भइजान्छ भइहाल्छ नि त हाम्रो त्यो गल्ती हुन्छ नि त कहिले कतै त चुक हुन्छ हो अनि मेरो मोटो चाहिँ आफूलाई राम्रो गर्दा गर्दै अरूको चाहिँ नराम्रो नहोस् भन्ने चाहिँ मेरो मोटो त्यही हो सोर्स अफ इन्सपिरेसन मोटो जे भने पनि हुन्छ त्यसलाई मेरो लाइफको मोटो भनेको चाहिँ
जे गरे पनि बी योरसेल्फ के अब आजकलको आजकल हामीले जे गरे पनि हामीलाई अरूको ओपिनियन त चाहिन्छ तर अरूको ओपिनियनले गर्दा नै हामी आफ्नो भएको कन्फिडेन्स पनि लुज हुन्छ कि अब हाम्रो दिमागमा मैले यस्तो गरेँ भने यस्तो हुनसक्छ भन्ने हुन्छ अब आफै बी लाइक आफै भएर काम गर्दाखेरि पनि कसैले आएर अलिकति केही भनिदियो भने ला मैले यस्तो गरेछु भन्ने चाहिँ हुन्छ तर त्यसलाई माइन्ड नगरिकन बी योरसेल्फ अनि के भन्छ जे काम गरे पनि आफ्नो मन लगाएर गर अरूको लागि नगर्नु हाम्रो लागि गर्नु. नमस्ते, मेरो नाम चाहिँ तिलक्ष्मी कोइराला हो. म चाहिँ कक्षा 10 पढ्छु. मेरो प्रश्न चाहिँ दुवैजनालाई छ, हजुरहरूको हजुरहरू आफ्नो कन्फिडेन्स बुस्ट अप गर्न के चाहिँ गर्नुहुन्छ? म चाहिँ मेरो कन्फिडेन्स लेभललाई हाई गर्न चाहिँ पहिला चाहिँ लाइक क्लियर थट्स हुन्छु. अब लाइक मैले यस्तो गर्न सक्छु, म नै गर्न मैले नै गर्ने हो, अरूले केही गरेर हुँदैन भनेर आफ्नो माइन्डलाई पहिला पोजिटिभ बनाउँछु. त्यसपछि अब कसैको अब कसै हामीले कसैले अरूले कन्फिडेन्स दिन सक्छ कि अब त्यो मान्छेले तपाईँले गर्दा मेरो कन्फिडेन्स लेभल हाई हुन्छ है भनेर भन्ने अनि लाइक उनीहरूले आएर लाइक कसैले केही राम्रो भनिदियो भने पनि मैले यो गर्न सक्छु भन्ने चाहिँ मेरो कन्फिडेन्स चाहिँ यतिकै हाई हुन्छ. पहिला चाहिँ म पोजिटिभ थिङ्किङ गर्छु अनि जसले मेरो कन्फिडेन्स बढाउन हेल्प गर्छ उनीहरूलाई चाहिँ पहिला भन्छु अनि उनीहरूको उहाँहरूको इन्सपिरेसन उहाँको वर्ड्सहरूले गर्दा नै मेरो कन्फिडेन्स बढ्छ. सोभिकाले भनेको जस्तै फर्स्ट अफ अल कन्फिडेन्स बढाउनको लागि आफूले आफैलाई मतलब आफूमा पोजिटिभ थट्स हुनु पर्यो. पोजिटिभ थट्स अब मैले यो काम गर्न नै सक्दिनँ भनेर पहिले त्यो सोचिहाल्यो भने त कन्फिडेन्स कहिले पनि बढ्दैन नि त. अनि त्यही अब आफूले पहिला मैले यो काम गर्न सक्छु मलाई डर लाग्छ तर म यो काम गरेर देखाउँछु भनेर त्यो सोच लियो भने चाहिँ अनि त्यो तिम्रो कन्फिडेन्स पनि बढ्यो, काममा सक्सेस पनि भयो, यु विल ह्याभ लाइक त्यो काम तिम्रो एकदमै राम्रोसँग जान्छ क्या. त्यो भयो एउटा पोजिटिभ थट्स भयो. अनि अर्को भनेको चाहिँ अब आफैले आफैलाई बिलिभ गर्न पर्यो कि आफूले आफैलाई बिलिभ नगरिकन त तिमीलाई अरू कसैले बिलिभ गर्ला होइन. अब तिमीलाई आफैले आफैलाई बिलिभ गरेन भने त कन्फिडेन्स आउने चान्सै छैन नि. अनि अब कन्फिडेन्स भएन भने त कुनै काम हुँदा पनि हुँदैन. त्यो भयो. अनि अर्को भनेको अरू मान्छेको कुरा सुन्न पर्यो. अब अरू मान्छे राम्रो कुरा सुन्न पर्यो, नराम्रो कुरा अब अरूले त के भन्छ होइन, नराम्रो कुरा त्यस्तो सुन्न भएन. आफू अब कुनै साथी छ तिमीलाई डर लागेको बेला उसले आएर तिमीलाई सपोर्ट गर्छ, तिमीलाई के राम्रो राम्रो कुरा भनेर तिमीलाई सम्झाउँछ भने उसको वाच तिमीले हार्टमा टच हुने गरी लिन पर्यो कि उसको वाच लिएर तिमीले त्यो वाचलाई राखेर तिमीले कन्फिडेन्स बुस्ट अप गर्न सक्छौ. त्यति हो. हाई, म अभिष्ट, म क्लास 10 पढ्छु र मेरो क्वेसन चाहिँ अब तपाईँलाई कुनै एउटा नयाँ कुरा सिक्ने चान्स अपर्च्युनिटी पाउनु पऱ्यो होइन, अब तपाईँ सुरुमा के गर्नुहुन्छ, कुन कुरा सिक्नुहुन्छ होला सुरुमा? अब अपर्च्युनिटिजहरू आइरहेको हुन्छ, अब त्यसमा पनि के चाहिँ सिक्ने भनेर अप्सन अब के चाहिँ सिक्ने के नयाँ कुरा सिक्ने भन्नुपर्दा चाहिँ मलाई चाहिँ मेन अब आफूसँग त्यो आफ्नो स्किलसँग रिलेटेड अब मलाई साहित्यसँग इन्ट्रेस्ट छ, राइटिङ लिट्रेचरतिर इन्ट्रेस्ट छ भने मैले त्यही रिलेटेड केही कुरा सिक्छु होला. मलाई त्यो राइटिङ्सहरू अब हाम्रो स्कुलमा पनि सरहरूले सिकाउनुहुन्छ, त्यस्तै अलि भास्ट अलिकति राम्रो वेमा अलिकति फर्मल वेमा सिक्छु होला. मैले यदि चान्स पाएँ भने चाहिँ म त्यो सिक्ने त्यो सिक्न अवसर पाएँ भने म त्यसलाई प्रायोरिटी दिनेछु. हामी सबैजनालाई एउटा न एउटा कुरा हुन्छ तर हामीले जुन कुरा देख्यो हामी सबैलाई त्यही कुरा सिक्न लाग्छ. अब धेरै नै हुन्छ तर अब मलाई पनि भएको लाइक वर्ल्डमा हामीले जे जे गर्न सक्छौँ भनेर मलाई सबै कुरा सिक्न मन छ. त्यही पनि मैले स्पेसिफिकली नै लिएँ भने चाहिँ मलाई चाहिँ प्याराग्लाइडिङ गर्न चाहिँ अति नै सिक्न मलाई लाग्छ. अब हुन्छ नि त्यो स्काईमा गएर यत्तिकै त्यो आफै लाइक नो विदाउट एनी सिक्युरिटी के त्यो पछाडि नभइकन आफै नै यत्तिकै गएर स्काईमा अब बर्ड जस्तो फिल हुने, बर्डलाई कस्तो फिल हुन्छ यत्तिकै खुल्ला आकाशमा गएर मलाई त्योवाला त्यो प्याराग्लाइडिङ गर्न सिक्न चाहिँ अति नै मलाई लाग्छ. ओके, थ्याङ्क यू सो मच प्रश्नको लागि, धेरै धेरै धन्यवाद. अब कार्यक्रमबाट बिदा माग्ने बेला पनि हुन आँटिसकेको छ. जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ अङ्किता? जाँदा जाँदै म यो भन्न चाहन्छु कि यदि तिमीलाई सक्सेस या फिर हामी सबैमध्येलाई कसैलाई सक्सेस चाहिन्छ भने ट्रस्ट आफैले आफैलाई ट्रस्ट गर्नुपर्छ, कन्फिडेन्स चाहिन्छ, पोजिटिभ थिङ्किङ चाहिन्छ. त्यो सबै भयो भने यु क्यान लाइक अचिभ सक्सेस इन यर लाइफ होइन. अनि अर्को भनेको चाहिँ अब आफूले आफैलाई राम्रो गर्ने कसैको नराम्रो नगर्ने, त्यति हो. थ्याङ्क यू. चाहिन्छ तर फेलियरसँग चाहिँ डराउनु हुँदैन. हामीले अब यति फेल भयो भने चाहिँ तर पनि हाम्रो
पाथमा चाहिँ सक्सेस चाहिँ हुन्छ. अब कसैलाई चाहिँ सक्सेस चाहिन्छ तर पनि फेलियरसँग डराउनु चाहिँ भएन, किनभने हाम्रो पाथ टु सक्सेसमा चाहिँ फेलियर पनि आउँछ होइन. तर कसैलाई चाहिँ मैले यसो गरेँ भने चाहिँ यसो हुनसक्छ, म फेल भयो भने, कि त्यस्तो थटहरू चाहिँ लिनु भएन. अब आफूलाई सक्सेस चाहिन्छ भने पोजिटिभ थिङ्किङ चाहिँ गर्नै पर्यो, अनि कन्फिडेन्सहरूको कुरा चाहिँ त्यो गर्दै जाँदाखेरि आफै बढेर आउँछ. त्यही भएर आफूले नेगेटिभ थट नलिनु, बी योर सेल्फ एन्ड डु वाट यु वान्ट. Okay, धेरै धेरै धन्यवाद सर, निकै नै राम्रो सन्देश दिनुभयो दुवैजना साथीहरूले. थ्याङ्क यू सो मच कार्यक्रममा सहभागी हुनुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ. अब भने जाने बेला भइसकेको छ. थ्याङ्क यू एभ्रीवान, गुड डे, सुसे, बाय बाय. थ्याङ्क यू. Bye-bye.